यसैगरी वरिष्ठ गायिका आदरणीय दिदी कुन्ती मोक्तान जुलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक सम्मान गर्दछु। गीत संगीतमा आबद्ध हामी सबैजना अलिकति एनर्जेटिक नै छौँ भन्ने पनि पुष्टि भइरहेको छ यो कार्यले। थ्याङ्क यू भेरी मच। म यो अतिथि आसन ग्रहणको क्रमलाई नै निरन्तरता दिन्छु र हामीसँग हुनुहुन्छ चर्चित लोकप्रिय गायक आदरणीय दाई राजेश पाल राई राई इज किङ। उहाँको लागि त अलिक बढी नै हुन्छ थ्याङ्क यू सो मच। निरन्तरतामा क्रम भङ्गता नहोस् है यो कालीले। थ्याङ्क यू सो मच। म अतिथि आसन ग्रहणकै क्रमलाई जोड्दैछु। हामीसँग चर्चित संसारकर्मी कलाकार तथा रेडियो कान्तिपुरका स्टेसन म्यानेजर आदरणीय भाइ दिनेश डिसी पनि हुनुहुन्छ। आवाजको दुनियाँ साथी उहाँको लागि पनि जोडदार थालीको अपेक्षा। मुकाबुङसँगको सहकार्यमा सेटमा विमोचन गर्दैछौँ। Thank you.